ठिकै छ रेकर्ड भएको छ हैन ल अब तिमीलाई यस्तो क्वेसन आएको छ है युज म्याथमेटिकल इन्डक्सन टु सो द्याट 4 टु द पावर n माइनस 1 इज डिभिजिबल बाई 3 भनेर यस्तै टाइपको क्वेसन हामीले सुरुमा पनि गरेका थियौँ त्यो चाहिँ नर्मल अब कस्तो थियो भन्दाखेरि तिमीले त्यतिखेर मैले तिमीलाई दिँदाखेरि चाहिँ के भनेर दिएको थियो त त्यतिखेर सुरुमा n क्युब प्लस 2n इज डिभिजिबल बाई यो हैन त्यो नर्मल टाइपको दिएको थियो अब यसमा हेरौँ अब यसमा हामीले अब गर्नको लागि के हो त हाम्रो तीनटा स्टेप्सहरू छ भनेको थिएँ मैले हैन अब तीनटा स्टेप्समा चाहिँ अब हामीलाई थाहै छ गरे सोल्युसन गरौँ न सोल्युसनमा अब हाम्रो के हो त फर्स्ट भनेको के हो त हाम्रो के स्टेप हो फर्स्ट हाम्रो बेसिस स्टेप हैन बेसिस स्टेप गर्नु पर्यो त्यसपछि सेकेन्ड भनेको हाम्रो के हुन्छ त के हुन्छ सेकेन्ड भन त इन्डक्सन हाइपोथेसिस हो कि नै त्यसपछि थर्ड के हो थर्ड भनेको हाम्रो इन्डक्टिभ स्टेप हैन यो तीनटा स्टेप छ है अब यसबाट गर्ने है यो अब के छ त बेसिक स्टेप भनेको के हो त अनि तिमीले यहाँनिर भ्यालु राखेर चेक गर्ने यो ट्रु हुन्छ कि नै भनेर जस्तै अब तिमीले n इक्वल टु 1 राखेर हेर्दाखेरि n इक्वल टु 1 0 तिमीलाई कन्डिसन दिएको न नर्मली तिमीले के हो त 0 अथवा 1 राखेर हामीले ट्राई गर्ने हो यसमा है त्यो राखेर गर्दाखेरि के मेसेज गरे 1 राखेर हेर्दाखेरि के हुन्छ त यो के हुन्छ 1 राखेर हेर्दाखेरि के हुन्छ यो 4 टु द पावर 1 माइनस 1 के हो 3 हो कि नै हो सर हो 3 त डिभिजिबल बाई 3 भयो नि त भने यो कन्डिसन हाम्रो ट्रु छ यो मैले पहिला पढाइसकेको हेर है मैले लेखेको छैन स्टेप हो तिमीले लेख हैन फर n इक्वल टु 0 अथवा 1 चाहिँ के हो त भन्दाखेरि हामीले यो भ्यालु राखेर हेर्दाखेरि चाहिँ ट्रु आउँछ यो कन्डिसन हाम्रो सेटिस्फाई गर्यो भनेर भन्यो p1 को लागि चाहिँ अब पहिला यो कन्डिसनलाई लेट pn इक्वल टु यो भनेर मान त्यसपछि p1 चाहिँ के हो त हाम्रो ट्रु छ भनेर लेख्ने हो यो है यसरी p1 चाहिँ ट्रु छ भनेर भन्ने हो ठिक छ त्यसपछि अब हामीले इन्डक्सन हाइपोथेसिसमा के गर्छ त हैन हामीले के एज्युम गर्छ त भन्दाखेरि एज्युम n pn इज ट्रु फर के हो त pn भनेको जुन हामीले सपोज गरेको त्यो स्टेटमेन्ट यो माथिको योलाई हो यसलाई pn इज ट्रु फर के हो त इज ट्रु फर n इक्वल टु के यही त नि हामीले गरेको हैन भनेको n इक्वल टु के हुँदाखेरि पनि त्यो के हो त भन्दाखेरि हामीले ट्रु हुन्छ भनेर एज्युम गरे इन्डक्सन हाइपोथेसिसमा यति हो गर्ने त्यो लास्ट स्टेप भनेको के हो त हाम्रो भन्दाखेरि चाहिँ हामीले के प्रुभ गर्नु पर्यो भन्दाखेरि चाहिँ now we have to show that we have to prove that अथवा we have to show that pn जुन छ हामीले माथि लेट गरेको pn इज ट्रु फर n इक्वल टु k प्लस 1 यसको लागि पनि देखाउनु पर्यो भनेको हामीले भनेको n इक्वल टु k प्लस 1 को लागि पनि यो कन्डिसन चाहिँ ट्रु हुन्छ भनेर हामीले चाहिँ के हो त देखाउनु पर्छ यसको लागि के हो त यसको यो देखाउनु पर्यो भनेपछि हाम्रो रिजल्ट के आउनु पर्यो त यो भनेको तिम्रो के एज्युम pn इज ट्रु फर kn भनेको चाहिँ हाम्रो के हो त भनेको यो माथिको केसमा के हो त 4 टु द पावर n को ठाउँमा के मात्रै हुन्छ क्या 4 टु द पावर k माइनस 1 इज डिभिजिबल बाई 3 भनेको हो नि त यो भनेको हैन इज हैन तिमीले के भन्छ इज डिभिजिबल बाई अब कसरी लेख्छौ हैन इज डिभिजिबल बाई 3 भनेर लेख यसरी है यो कन्डिसनमा अब यहाँनिर के हुन्छ त भन्दाखेरि हाम्रो के हामीले के प्रुभ गर्नु पर्यो त भन्दाखेरि चाहिँ 4 अब n को ठाउँमा k प्लस 1 राख्ने यहाँनिर है भनेको हाम्रो रिजल्ट के आउनु पर्यो त भन्दाखेरि 4 हैन k प्लस 1 के हुनु पर्यो त 4k प्लस 1 माइनस 1 पनि के हुनु पर्यो त इज डिभिजिबल बाई 3 भनेर आउनु पर्यो के प्रुभ गर्नु पर्यो हामीले है त्यसको लागि अब के गर्नु पर्यो त भन्दाखेरि इन्डक्टिभ स्टेपमा है अब 4k प्लस 1 यो भनेको के हो त अब हामीले प्रुभ गर्नु पर्यो यो डिभिजिबल बाई 3 आउनु पर्यो के मेसेज गरेको यहाँनिर कसले भा छैन भनेको फेरि
ल ठिक छ। अब हामीले के देखाउनु पर्यो भन्दाखेरि 4 टु द पावर k + 1 पनि डिभिजिबल बाई 3 भनेर हामीले देखाउनु पर्यो के हैन। त्यो हुनको लागि के हुनु पर्यो त भन्दाखेरि अब यो हामीले यहीँबाट प्रुभ गर्ने 4 टु द पावर k + 1 इक्वल टु -1 इक्वल टु अब हामीले कसरी कन्डिसन अब हामीले निकाल्न सकिन्छ त भन्ने कुरा है। यो डिभिजिबल बाई 3 हुने बित्तिकै अब के दिमागमा याद हुनु पर्यो भन्दा एउटा कन्डिसन यहाँ हेर, इन्डक्सन हाइपोथेसिसमा के छ त एउटा 4 टु द पावर k - 1 यो त हामीले ट्रु छ भनेर एजुम गरे हो नि त है। दिमागमा राख्नु पर्यो है, यो भनेको के हो त डिभिजिबल बाई 3 हुन्छ भनेर 4k - 1 यो हाम्रो इन्डक्सन हाइपोथेसिसबाट आएको भनेको तिमीले यो निकाल्न सक्यौ भने यो डिभिजिबल बाई 3 हो, यो त हामीले एजुम गरेको नै हो। अर्को भनेको तिम्रो कुनै पनि मल्टिपलमा आयो भने मल्टिपल अफ 3 मा आयो भने त्यो पनि त डिभिजिबल बाई 3 हो नि त हैन र, हो नि हैन, हो कि नै? We could not complete the call हैन त। अब कसरी गर्ने होला यो, ल भन त के आइडिया छ? के फर्म हामी यो फर्ममा लानु पर्यो कि यो फर्ममा डिभिजिबल बाई 3 हुनको लागि त एउटा भनेको हामीले यसमा लानु पर्यो 4 टु द पावर k - 1 जुन हामीले एजुम गरे ट्रु भनेर। अर्को भनेको 3 को मल्टिपलमा आउनु पर्यो। तिमीले दिमागमा त्यो राख्नु पर्यो भने चाहिँ हामीसँग के छ त यहाँनिर अहिले हेर त 4k टु द पावर यो भनेको यो हो कि नै 4 टु द पावर 1 इन्टु 4 टु द पावर k यो हो कि नै भन त, मैले यो फर्ममा लैछ है, यो र एउटै हो कि नै भन त? हो सर एउटै हो। मिल्छ हैन हो गर्न? सर हो मिल्छ अब यो त इन्टु छ है, यो बेस एउटै छ, पावर हामीले एड गर्न मिल्छ हैन, बेस एउटै छ भने हैन। भनेपछि यसलाई अब हामीले डिभिजिबल बाई 3 मा लान पर्यो नि त, अस्ति नै हामीले भने जस्तै के कसरी लाने त ल यसो आइडिया? के आइडिया आउँछ? 4 पावर 0 4 पावर 0 भनेको 1 4 पावर के रे 0 भनेको 1 यो भनेको अब यस्तो हामीले डिभिजिबल बाई 3 भनेर देखाउनु पर्यो के। त्यसको लागि के गर्नु पर्यो त हाम्रो अब लगभग यो भनेको त हामीले यो आयो भने त हाम्रो के हो त डिभिजिबल बाई 3 भनेर इन्डक्सन हाइपोथेसिसबाट लेख्ने हो, यो ट्रु हुन्छ। अर्को भनेको 3 को मल्टिपलमा आउनु पर्यो के। भनेपछि तिमीले यसलाई के चलाउन मिल्छ यहाँनिर 4 इन्टु 4 इन्टु 4 टु द पावर के भनेकोलाई हामीले कसरी लेख्न मिल्छ भन त ल? जस्तै यहाँ मैले भन्नु खोजेको यस्तो हो कि जस्तै मसँग 3a छ भने यसलाई मैले के 2a + a लेख्न मिल्छ? मिल्छ हैन? मिल्छ। भनेपछि यसलाई के गर्न मिल्छ कि नै मैले अब यसलाई कस्तो मिल्ला नि 4 लाई 3 + 1 हो त्यही गर्ने भनेको ल 3 + 1 गरेर किनभने हामीले त मल्टिपलमा लानु पर्यो नि त 3 को मल्टिपलमा भने चाहिँ हामीले अब दिमागमा त्यही उस गर्नु पर्यो कि 3 को मल्टिपलतिर लानु पर्यो के। भनेको यो के छ त 4 टु द पावर के हो हैन, यो त अब 1 भइहाल्यो, यो पावर हो, यो के पावर हो, यो माथि हो, यो हैन, यो भइसक्यो। के हुन्छ त यो भनेको के हो त यो ब्र्याकेटमा छ भनेको यो भनेको के हो त सरी यो भनेको के हो त भन त? यो भनेको 3 टु द पावर 3 इन्टु 4 टु द पावर के अनि प्लस के हो प्लस यो 4 टु द पावर इन्टु 1 भनेको 4 टु द पावर के नै भइहाल्यो हैन। अनि -1 यति नै हो नि हैन र, हो कि नै? हो सर 4 टु द पावर के इन्टु 3 यो भयो एउटा, अनि प्लस भयो, प्लस भनेको 4 टु द पावर के इन्टु 1 भनेको यही नै भयो -1। अब यहाँनिर हेर है यो भाग भनेको हाम्रो यही हैन र 4 टु द पावर के - 1
यो भाग के हो कि नै हो सर 4 टु द पावर k - 1 भनेको के छ त हाम्रो यही हो नि त इन्डक्सन हाइपोथेसिसमा हामीले के ट्रु गराएको त यो ट्रु हुन्छ भनेर एज्युम गराएको के डिभिजिबल बाइ 3 हुन्छ भनेर यो त इन्डक्सन हाइपोथेसिसबाट आइसक्यो यो ट्रु हो यो डिभिजिबल बाइ 3 हुन्छ यो हामीले एज्युम गरे यहाँनिर है त्यसपछि यो के भयो त यो के आयो त मल्टिपल अफ 3 मा आयो कि नै 4 टु द पावर के आयो सर तिम्रो यो नम्बर जे भए पनि के फरक परेन नि त हाम्रो मल्टिपल अफ 3 मा आछ भने त्यो त डिभिजिबल बाइ 3 भयो नि त अफकोर्स भयो भएन र भनेपछि के भयो त यो दुईटै टर्म डिभिजिबल बाइ 3 भएपछि त्यसको सम भनेको नि डिभिजिबल बाइ 3 हुन्छ अफकोर्स हुन्छ हैन द फर्स्ट टर्म इज डिभिजिबल बाइ 3 सिन्स इट हेज द फ्याक्टर अफ 3 भनेर लेखे पनि हुन्छ सिन्स इट हेज 3 एज अ फ्याक्टर भनेर लेखे पनि हुन्छ क्या यो भनेको त हाम्रो इन्डक्सन हाइपोथेसिसबाटै आएको यो दुईटाको सम भनेको पनि अब कुनै नम्बर डिभिजिबल बाइ 3 हुन्छ भने त्यसको सम पनि अब डिभिजिबल बाइ 3 भइहाल्यो त्यो केही प्रब्लम भएन ठिक छ के प्रब्लम भयो यहाँनिर कि कसैले डाउट भयो यहाँनिर अविरल भयो हजुर सर बल्ल भयो मिल्यो के भयो रहेछ स्विच अफ गरेर खोलेको बल्ल भयो सर ए ओके ल यो भर्खरै हामीले यही गरिरहेको छ यही प्रब्लम है के छ भन्दाखेरि त्यो अस्ति नै हामीले गरेको थियो नि डिभिजिबल बाइ 3 त्यस्तै टाइपको त्यही हो यो यहाँनिर अब कन्डिसन अलिकति फरक आउन सक्छ त्यही भएर मैले देखाएको यो यहाँनिर कसैले केही प्रब्लम छ भने भन त कि बुझेन म यस्तै खाले प्रब्लम पनि दिन्छु अरू तिमीहरूलाई प्र्याक्टिस गर्नुपर्छ कसैले बुझेन भने भन है म फेरि भनिदिन्छु यो एकरा छोटकरीमा समरी भनिदिनु समरीमा भनिदिनु यसैको हजुर यो माथिको 1 र 2 स्टेप त मैले भन्नुपर्छ र पर्दैन पर्दैन नि हैन ल क्वेसन के छ 4 टु द पावर म फेरि भनिदिन्छु ल यहाँ हेर क्वेसन के छ त हाम्रो के छ भने 4 टु द पावर n माइनस 1 इज के हो त डिभिजिबल बाइ मैले डी मात्र लेखेँ त इज डिभिजिबल कस्तो गाह्रो हो इज डिभिजिबल बाइ के हो त 3 भनेर छ के यो हामीले देखाउनु पर्यो यो चाहिँ के हो त 3 ले डिभाइड हुन्छ भनेर देखाउनु लाग्यो अब फर्स्ट भनेको त हाम्रो बेसिस स्टेपमा त हामीले के हो त n = 1 हुँदाखेरि चाहिँ त्यो भ्यालु कन्डिसन सेटिस्फाई गरेछ भने p1 इज ट्रु भनेर हुन्छ पहिला सपोज गरेर लेट pn = भनेर 4 टु द पावर n - 1 इज डिभिजिबल बाइ 3 भनेर लेख्ने है त्यो लेखिसकेपछि बेसिस स्टेपमा भनेको 1 अथवा 0 को भ्यालु राखेर हेर्ने हो यहाँ 1 राख्यो भने के हो 4 टु द पावर 1 भनेको 4 हो 4 - 1 भनेको 3 हो 3 इज डिभिजिबल बाइ 3 ठिक छ ट्रु हो यो p1 इज ट्रु हैन यो कन्डिसन सेटिस्फाई गर्यो हाम्रो फर्स्ट स्टेप सेकेन्ड स्टेपमा तिमीले के गर्नु पर्यो त भन्दाखेरि इन्डक्सन हाइपोथेसिसमा एज्युम दैट pn इज ट्रु फर के हो त हामीले n = k को लागि पनि ट्रु हुन्छ भनेर हामीले एज्युम गर्ने हो n = k को लागि त्यो गरिसकेपछि के हुन्छ त हाम्रो अब pn भनेको pk हुन्छ pk भनेको के हो त 4 टु द पावर k - 1 इज डिभिजिबल बाइ 3 हुन्छ नि यही हुन्छ नि हैन र सेकेन्ड केसमा हाम्रो इन्डक्सन हाइपोथेसिसमा के हामीले n = k भनेर मानेको थियौ नि त इज डिभिजिबल बाइ 3 हुन्छ भने थियो हो कि नै यो हजुर ठिक छ अब हाम्रो मेन भनेको लास्ट स्टेप हो के लास्ट स्टेपमा के देखाउनु पर्यो त भन्दाखेरि हाम्रो के हो त भनेपछि हाम्रो के हो त n = k + 1 को लागि पनि त्यो ट्रु हुन्छ भनेर देखाउनु पर्यो के यसको लागि पनि देखाउनु पर्यो भने त्यही त हैन भनेको यसको लागि पनि हाम्रो के हो त ट्रु हुनु पर्यो भनेर हामीले यसको लागि देखाउनु पर्यो k + 1 को लागि हैन अब रिजल्ट के हुनु पर्यो त भन्दाखेरि हाम्रो n को ठाउँमा k + 1 हुनु पर्यो के अब भनेको 4 k + 1 चाहिँ के हुनु पर्यो त अब k + 1 - 1 चाहिँ के हो त इज डिभिजिबल बाइ 3 हुनु पर्यो के यो चाहिँ के हो त डिभिजिबल बाइ 3 हुनु पर्यो यो हामीले प्रुभ गर्ने हो यो देखाउने हो यो हामीले देखाउनु पर्यो तिम्रो 4 टु द पावर k + 1 n को ठाउँमा राखेको यो हैन किनभने यो हो नि त हामीले n = k + 1 भनेर अब के हो त यसको लागि पनि ट्रु छ भनेर देखाउने हो k + 1 को लागि इज डिभिजिबल बाइ 3 हैन यो भनेपछि अब के हो त भन्दाखेरि हाम्रो अब के छ त यो देखाउनु पर्यो नि त यो भनेको n को ठाउँमा अब हामीले k + 1 राख्नु पर्यो 4 सो माथि k हैन +1 - 1 अब यसको लागि हामीले अब क्याल्कुलेसन गर्नु पर्यो यो डिभिजिबल बाइ 3 हुन्छ भनेर अब हामीले निकाल्नु पर्यो यहाँनिर कसरी हुन्छ त
भनेको हाम्रो एउटै बेस छ भने त्यसलाई त हामीले उस गर्न मिल्छ नि त 4 टु द पावर के हैन हैन र इन्टु 4 गर्न मिल्यो नि हैन र पावर 1 राखे पनि भयो नराखे पनि भयो हो कि नै यति त गर्न पायो हजुर अब हामीले डिभिजिबल बाइ 3 भन्ने बित्तिकै अब हाम्रो के हो त भन्दा यहाँनिर आएको टर्म्सहरू 3 को फ्याक्टरमा आउनु पर्यो के 3 को फ्याक्टरमा आयो भने के हुन्छ त भन्दाखेरि त्यो द्याट इज डिभिजिबल बाइ 3 भन्ने हो नि त यहाँ त 4 मा छ अहिले त छैन हामीले 3 मा लानु पर्यो अब त्यतातिर दिमाग उस गर्नु पर्यो के है अर्को कुरा त यो याद गर्नु पर्यो यस्तो टर्म आयो भने यो हाम्रो डिभिजिबल बाइ 3 हो यो हामीले के अरे एजुम गरेको यहाँनिर एउटा चाहिँ यस्तो टर्म आउनु पर्यो कि त तिम्रो के हो त 3 को फ्याक्टरमा आउनु पर्यो कि 3 इन्टु समथिङ तिम्रो एउटा कुनै इन्टिजर आउनु पर्यो यहाँनिर ए मानौँ ल सपोज यसरी आयो भने यो नम्बर जे भए पनि तिम्रो 3 को मल्टिपलमा छ भने यो के हो त डिभिजिबल बाइ 3 हो त्यही त हो नि हैन र हामीले म्याथमा पढेको ल भनेपछि अब हाम्रो काम के हो त भन्दाखेरि यो 4 लाई अगाडि राख्नु जे राख्नु है ल मैले यही राख्दै ल 4 टु द पावर के यसलाई मैले त्यही भएर के हो त भनेको 3 को फ्याक्टरमा लानको लागि 3 + 1 गराइदिए यसलाई पायो नि यो गर्न त हैन र पायो नि हैन योलाई मल्टिप्लाई गर नि त यो 3 मैले 3 लाई अगाडि राखेँ 3 इन्टु 4 टु द पावर के यो भइहाल्यो एउटा त्यसपछि के छ ब्र्याकेटमा प्लस छ 4 टु द पावर के छ हैन 4 टु द पावर के यो भयो -1 अब यहाँनिर हेर यो टर्म भनेको के हो यही हो कि नै यो टर्म भनेको के हो त हाम्रो यो जुन हामीले एजुम गरेको यो 2 छ भनेर डिभिजिबल बाइ 3 छ भनेर गरेको यो डिभिजिबल बाइ 3 भयो यो अब यहाँ हेर यो 3 को मल्टिपलमा छ कि नै यो हो यो चाहिँ यो भ्यालु जे आए पनि 3 को मल्टिपल भनेको त तिम्रो त अब डिभिजिबल बाइ 3 हुन्छ नि त हैन र भनेपछि के भयो त यो पनि के हो त हाम्रो डिभिजिबल बाइ 3 भयो यो दुईटैको सम जे आए पनि अब दुईटै डिभिजिबल बाइ 3 हुन्छ भने त सम जे आए पनि केही फरक परेन हाम्रो त्यो के हो त एज अ होल हाम्रो जुन एक्सप्रेसन आएको छ त्यो चाहिँ डिभिजिबल बाइ 3 नै हुन्छ हैन हुन्छ हो नि हैन त्यही हो यति हो तिमीले गर्नुपर्ने यो भनेको हाम्रो इन्डक्सन हाइपोथेसिसबाट आएको यो भनेको के हो त यो फर्स्ट टर्म भनेको इज डिभिजिबल बाइ 3 सिन्स किन त इट हेज अ फ्याक्टर अफ 3 त्यही हैन र हो नि हैन यस्तो तिमीले त्यो लेख्नुपर्छ तल चाहिँ फेरि है त्यो ल्याङ्ग्वेजमा फेरि यतिको छोड्ने हैन फेरि के हो त भन्दा द फर्स्ट टर्म इज डिभिजिबल बाइ 3 हैन सिन्स इट हेज 3 एज अ फ्याक्टर भनेर भन्यो 3 एज अ फ्याक्टर भने चाहिँ त्यो भइहाल्यो नि त्यो चाहिँ फ्याक्टर अनि सेकेन्ड टर्म भनेको के हो त सेकेन्ड टर्म भनेको त हाम्रो फ्रम इन्डक्सन हाइपोथेसिस भनेर भन्ने जुन त्यो हामीले एजुम गरेको थियो त्यो डिभिजिबल बाइ 3 हुन्छ भनेर ठिक छ केही डाउट छ भने भन छैन सर क्लियर स्योर हो हजुर त्यसो भने यस्तो गर्नु पर्यो त्यसो भने कतिजना छ तिम्रो 21 जना छ ल के भयो ल कतिजना यस्तो गरौँ ल त्यसो भने तिमीहरूले एउटा ट्राई गरौँ है त कति गर्न सक्छ है त त्यसपछि म अरू पनि युज गर्छु प्रुफ द्याट मैले अहिले भन्नु त्यो एन हो है त्यहाँनिर डिभिजिबल बाइ 4 फर अल पोजिटिभ इन्टिजर्स भनौँ न पोजिटिभ यो नराख्ने हुन्छ केही फरक पर्दैन पोजिटिभ इन्टिजर्स एन ल भनेको के हो त भन्दाखेरि फाइभ टु द पावर के हुनु पर्यो त यहाँ भन्दा एन हुनु पर्यो कि तिम्रो क्वेसन यो प्रुभ द्याट 5 टु द पावर n + 3 इज डिभिजिबल बाइ 4 फर अल पोजिटिभ इन्टिजर्स n भनेर अब यो देखाउनु पर्यो ल गरौँ त ल हेरौँ कतिको गर्न सक्दो रहेछ तिमीहरूले सकिन्छ कि नै भन्ने कुरा हो ल अब ट्राई गर्न सकिन्छ यो त सजिलो छ त्यो अघिको जस्तै हो यो
गर न सर हजुर एनमा भ्यालु हाल्दा के अँ एन्सर 1 आउनु पर्ने हो कि त्यो 4 ले डिभिजिबल गर्ने नम्बर आए पनि हुन्छ 4 ले डिभिजिबल गर्ने नम्बर आउनु पर्यो के जस्तै ए, ल, तिमीले ल। n इक्वल टु 1 हाल्यो भने फर्स्ट केस बेसिस स्टेपमा के अरे 1 राख्यो भने के हुन्छ यहाँ 2 आयो हैन 2 डिभिजिबल बाई 4 हुन्छ न त तिमीले अरू भ्यालु हाल नि त के भएर 0 हाल न 5 टु द पावर 0 भनेको के हो 1 हो 4 4 इज डिभिजिबल बाई 4 हो नि त हैन र भने मैले भनेको थिएँ 0 अथवा 1 राखेर जे राखेर गरे पनि हुन्छ कि एउटा कन्डिसन सेटिस्फाई गरे भयो सर भयो मेसेजमा पठाइदियो ए ल सर भयो यो त अहिलेको जस्तै हो ठ्याक्कै हैन त्यो चाहिँ म अर्को गराउँछु सेम त तिमीहरूलाई सेम हो त्यो त त्यही हो तिमीले प्र्याक्टिस गर्नु पर्यो के एकचोटि गरिसकेपछि युज हुन्छ तिमीहरूलाई यो तिमीले लेख्दाखेरि चाहिँ बेसिस स्टेप इन्डक्सन हाइपोथेसिस इन्डक्टिभ स्टेप भनेर लेख है तीनटा स्टेप देखाऊ है फेरि नि ठिक छ यही हो यो भइहाल्यो यो भनेर यही हो यो अब हाम्रो इन्डक्सन हाइपोथेसिसबाट भयो यो भनेको 4 को मल्टिपलमा आएपछि यो डिभिजल भयो 4 भयो ल ठिक छ हैन सबैले त्यही गर्यो नवीनले पठाछ प्रेमले नवीन र प्रेमको ठिक छ यो माथिको कसको यो अर्कै रहेछ ल बुझ्यो सबैले बुझ्यो होला यो त अरूले त उस पनि गरे हैन गरे ल त्यसपछि अब अरू टाइपको चाहिँ म तिमीलाई त्यसपछि दिन्छु तिमीले आफैले प्र्याक्टिस गर्ने त्यो चाहिँ है त ल आज अलिकति त फरकमा जाम है त अब उसमा के अरे हामीसँग अर्को के छ भन्दाखेरि इनइक्वेलिटीवाला छ है त्यो चाहिँ अलिकता तिमीहरूले उस गर्नुपर्छ अलिकता ख्याल दिमाग लाउनुपर्छ त्यसमा चाहिँ नत्र भने फेरि अलिकता गाह्रो गाह्रो जस्तो लाग्छ फेरि त्यस्तो पनि हुनसक्छ तिमीहरूलाई ल ट्राई गरौँ है त त्यसो भने है त्यतातिर जाम त्यसपछि ल यो ध्यान दिएर हेर यो इनइक्वेलिटीवाला एकदम उस छ यो त प्रब्लम खासै छैन यो स्ट्रेट फरवर्ड छ तिमीले म्याथमा हेरेको हेरौँ है त के छ भन्दाखेरि इनइक्वेलिटीवालाको है यो है म्याथमेटिकल इन्डक्सनबाटै गर्ने हो हामीले कस्तो ल यस्तो गरौँ ल के छ क्वेसन भन्दाखेरि एउटा पहिला अलिकति उसबाट सजिलोबाट गरौँ है त यो चाहिँ हाम्रो म्याथमेटिकल इन्डक्सनको हो है इनइक्वेलिटी प्रुफ हो है यो इनइक्वेलिटी प्रुफ है म्याथमेटिकल इन्डक्सन युज गरेर गरेको है ल के छ भन्दाखेरि क्वेसन हेरौँ है त तिमीलाई यसरी दिन्छ है 3 टु द पावर अब क्वेसन फरक फरक दिन सक्छ अहिलेलाई 3 टु द पावर n इज ग्रेटर देन अर इक्वल टु 1 प्लस 2n छ सपोज यसरी छ क्वेसन इनइक्वेलिटीवाला है यो फर अब फर दिउँ फर n भनेको के हो त भन्दाखेरि तिम्रो सेट अफ पोजिटिभ इन्टिजर्स हो भनेर n फर n बिलोङ्स टु अब यो भनेको हाम्रो सेट अफ इन्टिजर्स भयो यो तिमीलाई थाहा छ यस्तो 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 दिन्छ प्लस यहाँ प्लस लेख्यो भने पोजिटिभ इन्टिजर है यो चाहिँ हाम्रो के हो त क्वेसन हो अब
यहाँनिर यहाँ हेर है, यो हामीले पुरै देखाउनुपर्छ। फर्स्टमा हाम्रो बेसिस स्टेप चेक गर्ने। तिमीले अब लेट पिएन इक्वल टु 3 टु पावर एन इज ग्रेटर देन इक्वल टु 1 + 2n फर अल यो भनेर सपोज गरेर पहिला लेट गरेर गर है। मैले यहाँ गरिनँ, तिमीले गर्नुपर्छ, त्यो स्टेप देखाउनुपर्छ। लेट पिएन इक्वल टु यो भनेर लेख। त्यसपछि फर्स्ट स्टेप भनेको हाम्रो के हो त, बेसिस स्टेप हो। बेसिस स्टेपमा तिमीले के गर्नु पर्यो, एन इक्वल टु 0 अथवा 1 को लागि तिमीले अब ट्राई पोजिटिभ इन्टिजर हो, तिमीले अब राखेर हेर भ्यालु है। भनेपछि तिमीले के को लागि गर्छौ, एन इक्वल टु 0 को लागि गर्यो भने के हुन्छ, 3 टु द पावर 0 भनेको के हो, 3 टु द पावर 0 भनेको 1 हो। 1 इज ग्रेटर देन इक्वल टु के हो, यो भनेको के हो त, 0 राखेपछि 2 टाइम्स 0 भनेको 0 भयो, 1 इज ग्रेटर देन इक्वल टु 1 भयो हैन। दुईटा कन्डिसन त, ग्रेटर पनि छ इक्वल टु, भने यो कन्डिसन सेटिस्फाई गरे हाम्रो हैन। ठिक छ हैन, बेसिस स्टेपको ठिक छ सर। ठिक छ, मैले 0 राखेर गरेको, तिमीले 1 राखेर गरे पनि भयो, एउटै हो। 1 राखेर गरे पनि 2 × 1 भनेको 2 हो, +1 3 भयो, यो पनि 3 भयो, 3 इक्वल टु 3। ठिकै छ हैन, कन्डिसन हो। ल अर्को भनेको हाम्रो के हो त, इन्डक्सन। इन्डक्सन के हो, हाइपोथेसिस। याद हुनु पर्यो नाम है, तिमीले गर्दाखेरि यो लेख्नुपर्छ। इन्डक्सन हाइपोथेसिसमा के हो त भन्दाखेरि हामीले एज्युम गर्ने हो, पिएन इज ट्रु फर के हो त, एन इक्वल टु के को लागि भनेर पनि ट्रु गर्ने हो कि, एन इक्वल टु के को लागि ट्रु छ भनेर गर्ने हो। भन्नको मतलब अब हाम्रो के भयो त, यो कन्डिसन भनेको हाम्रो के भयो त, अब 3 टु द पावर के इज ग्रेटर देन अर इक्वल टु 1 + 2k हुने भयो, त्यही होइन र, यही हो नि होइन। इज 2k फर के हो त, अब एनको ठाउँमा के हुने भयो, फर के बिलोङ्स टु इज एलिमेन्ट अफ जेड पोजिटिभ, यो है। ठ्याक्क यसैको ठाउँमा एनको ठाउँमा केले मात्रै रिप्लेस गर्ने है। यो त हाम्रो सक्यो, यो दुईटा मेन भनेको। अब लास्ट पार्ट भनेको हाम्रो के हो त, इन्डक्टिभ स्टेप। मेन पार्ट भनेको तिम्रो यो यहाँनिर चाहिँ अलिकता ट्रिकी हुन्छ अब यहाँनिर है। इनइक्वालिटीको केस हो, ध्यान दिएर हेर्ने यहाँनिर अब यो इम्पोर्टेन्ट छ। यो तिमीले बुझ्यो भने एकदम सजिलो छ। अरू त्यस्तै हो। अब के छ त भन्दाखेरि हामीले इन्डक्सन हाइपोथेसिसमा त हामीले के हो त, वी हेभ टु प्रुभ द्याट पिएन इज ट्रु फर के हो त, एन इक्वल टु के + 1 पनि हो नि त होइन र। हामीले के हो त देखाउनु पर्ने त त्यो हो नि त। यहाँनिर इन्डक्सन स्टेपमा के हो त भन्दाखेरि वी हेभ टु सो द्याट पिएन भनेको जुन हामीले एज्युम गरेको है त्यो स्टेटमेन्ट हो, पिएन इज ट्रु फर के हो त, इज ट्रु फर एन इक्वल टु के + 1 को लागि पनि यो ट्रु हुन्छ भनेर हामीले देखाउनुपर्छ। यो चाहिँ यसको लागि देखाउने हो है। त्यो भए चाहिँ के हुन्छ त भन्दाखेरि अब हामीले यसको लागि देखाउनु पर्यो भने हामीले यहीँबाट थाहा पाइन्छ एन्सर के आउनु पर्यो त, के आउनु पर्यो यसको एन्सर, हामीले के प्रुभ गर्ने होला भन त। ल के आउनु पर्यो भन्दा 3 टु द पावर के + 1 हैन इज ग्रेटर देन इक्वल टु के हुनु पर्यो, 2k + 3 2k + 3 हो हैन, यही हो नि हैन। हामीले निकाल्नु पर्ने हो कि नै, यो 2 है, यो 2 है, यो मेटाइदिएँ मैले। ल 3 टु द पावर के + 1 इज ग्रेटर देन इक्वल टु, अब एनको ठाउँमा के + 1 राख न, एनको ठाउँमा के + 1 राख्यो भने 2k + 2 हुन्छ के अरे हैन। 2k + 2 2 + 1 3, 2k + 3 आउँछ, यही हुन्छ हैन। यो हामीले प्रुभ गर्ने हो, वी हेभ टु प्रुभ दिस है। ठिक छ सर। ल तिमीले यहीँनिर अब तिमीले उस गर्न मन लाग्यो भने यहीँनिर लेखे पनि, न त साइडमा चाहिँ तिमीले यो प्रुभ गर्ने हो भनेर एउटा दिमागमा राख के, प्रुभ गर्ने चाहिँ यो हो भनेर दिमागमा राख तिमीले चाहिँ है। साइडमा पहिले गरेर राख्यो भने तिमीलाई थाहा हुन्छ कि आइडिया आउँछ क्या। यो गरिसकेपछि अब हाम्रो के हो त भन्दाखेरि अब हामीले प्रुभ गर्नु पर्यो नि त अब त हैन। यहाँनिर त अब कसरी गर्ने भन्ने कुरा हो कि। त्यो गर्दाखेरि अब हामीले त इन्डक्सन हाइपोथेसिसमा त हामीले के एज्युम गरेका भन्दाखेरि दिस इज ट्रु भनेर भने नि त यो हैन। 3 टु द पावर इज ग्रेटर देन इक्वल टु 1 + 2k भनेर हामीले गरेको छ। अब यहाँ हेरौँ है त, यो कन्डिसन है, यहाँ हेर है के छ त भन्दाखेरि बाई एजम्सन भनेर अब यसरी लेखौँ न त। ल लेख्नुपर्छ यहाँनिर है, यसरी गरौँ। ल बाई एजम्सन हामीले जुन माथि एज्युम गरेको है, बाई एजम्सन के छ त, बाई एजम्सन भनेर कमा गरेर यसो गरौँ। ल अब के गरौँ भन्दाखेरि के छ त हाम्रो 3 टु द पावर के इज ग्रेटर देन इक्वल टु के छ अरे 1 + 2k छ हैन, यो छ नि हैन। छ सर।
हो ल अब हामीले यसबाट के गर्नु पर्यो यसमा लानु पर्यो कि एन्सर अब यहाँ के छ 3 छ भनेपछि हाम्रो यहाँ 3 के छ मैले यसमा के थप्यो अथवा के घटायो भने यो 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 आउँछ एन्सर यो गर्न मिल्छ के गर्यो भने मिल्छ ल भन त मैले बोथ साइडलाई 3 ले मल्टिप्लाई गर्यो भने यो आउँछ लेफ्ट साइडतिर आउँछ हैन जस्तै मैले यहाँ 3 ले मल्टिप्लाई गरे है 3 * 3 टु द पावर के हैन यहाँनिर ध्यान दिएर हेर यो अब यहाँनिर इम्पोर्टेन्ट है यतापट्टि के हो त 3 अनि के हो त यो 1 + 2 के त ब्र्याकेटमा भयो हैन यो ब्र्याकेटमा भयो हैन हाम्रो हैन यो 2 के है राम्रोसँग यहाँ अलिकति मिल्यो हैन तिमीले हेर है राम्रोसँग ल यो भयो भने यतापट्टि मैले यसलाई उस गरे यो भनेको त के हो यही हो यो भनेको 3 टु द पावर 1 भने जस्तो बेस एउटै छ भने हाम्रो माथिको पावर के हो त एड हुन्छ हैन 3 टु द पावर के + 1 भयो यो ठीक छ यो त प्रब्लम भन्यो लेफ्ट ह्यान्ड साइड त हाम्रो आयो यो इज ग्रेटर देन इक्वल टु अब यहाँनिर हेर यहाँ ब्र्याकेट छ तिमीले खोल्न मन लाग्यो भने तिम्रो इच्छा हो त्यो पनि भयो हेरौँ न खोलौँ के छ ब्र्याकेट ओपन गऱ्यो भने के हुन्छ अब मैले केलाई अगाडि राखेँ है त 3 छ यहाँ 2 के छ भनेको 3 × 2 के भनेको के हो त 6 के हो 6 के प्लस के आयो 6 के प्लस के भयो 3 आयो अब यहाँ हेर है अब यहाँ हेर हाम्रो एन्सर त यहाँ के आउनु पर्ने हो 2k + 3 2k + 3 आउनु पर्यो तर यहाँ हाम्रो के आयो त 6k + 3 आयो अब यहाँ हेर ट्रिक पार्ट भनेको यहाँनिर यति हो के पनि छैन गाह्रो अब के भनेको हाम्रो के भनेको थिएँ मैले सेट अफ एउटा पोजिटिभ इन्टिजर्स भनेको 1 2 3 4 पोजिटिभ जे पनि हुनु पायो यो हैन हो नि हैन अब मैले यहाँनिर यो मान्न पाएँ नि त 6k भनेको त जस्तो के भनेको त मेरो सेट अफ पोजिटिभ इन्टिजर्स हो भने 6k भनेको त इट्स ग्रेटर देन 2k हो नि त हो कि नै 6k भनेको ग्रेटर देन 2k हो कि नै हो यहाँ मैले किन यो 2k किन गरेको भन्दाखेरि मेरो यहाँ 6k आएको छ मेरो एन्सर मलाई चाहिने चाहिँ यो हो के हैन किनभने के भनेको त मेरो सेट अफ पोजिटिभ इन्टिजर्स हो के मैले 1 भन्दा माथि जे पनि लिन पाएँ हैन अब हेरे क्वेसन यहाँनिर यस्तो छ 3 टु द पावर k + 1 भनेको इज ग्रेटर देन 6k + 3 छ यो ग्रेटर देन यो छ भने इट इज अफ कोर्स ग्रेटर देन 2k + 3 हैन र यो भन्न पाए कि नै यो भन्न पाए कि नै यो मैले के भनेको भन्दा यस्तो भनेको के जस्तै तिम्रो n ग्रेटर देन जस्तै तिम्रो के n कुनै एउटा नम्बर छ त्यो ग्रेटर देन 10 छ भने ग्रेटर देन 10 छ के एउटा कुनै नम्बर तिमीले एज्युम गरेको ग्रेटर देन छ भने त्यो नम्बर n त इट इज अफ कोर्स ग्रेटर देन 5 हैन र हैन र एउटा कुनै नम्बर हैन हो सर त्यही भन्न खोजेको यहाँनिर के भनेको मेरो एउटा पोजिटिभ इन्टिजर हो तिमीले यहाँ 1 राख्यो भने 6 * 1 भने 6 मान ल 6 इज ग्रेटर देन 2 हो नि त हैन र भनेपछि यदि मेरो यो ग्रेटर देन 6 छ भने अफ कोर्स इट इज ग्रेटर देन 2 नि त त्यही भन्न खोजेको यहाँनिर भनेपछि मेरो के भयो त भन्दाखेरि इनइक्वालिटीको केसमा यसरी गर्ने हो है हामीले है त्यही भएर यो चाहिँ हाम्रो ग्रेटर देन 6k + 3 छ भने दिस 3 टु द पावर k + 1 इज ग्रेटर देन इक्वल टु 2k + 3 भनेर तिमीले यहाँ कन्डिसनमा लेख्नु पर्यो अब यहाँनिर सिन्स भनेर यहाँनिर यही कुरा लेखे पनि भयो यही 6k इज ग्रेटर देन यो 4k इज यो भनेर कन्डिसन लेख्ने है यो लेखेपछि के भयो त अब हाम्रो बाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन द स्टेटमेन्ट इज ट्रु फर n इक्वल टु भनेर त्यो पोजिटिभ इन्टिजर 1 2 3 4 5 6 7 8 जे लेखे पनि भयो डट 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 लेखिदिने लास्टमा चाहिँ है यो चाहिँ हाम्रो ट्रु यो चाहिँ हाम्रो अब के भयो त कन्डिसन ट्रु भयो यति हो नि तिमीले निकाल्नु पर्ने यसमा गाह्रो लाग्यो अलिक ट्रिकी लाग्यो नाइ सर झुक्यो भने भन के अरे कन्फ्युज भयो क्या अर्को क्वेसन गर्न सक्छौ मैले दियो भने सर दिनु न ट्राई गरौँ है यो भनेको ट्राई गर्ने है किन यो ल त्यसो भने यो गरौँ ल त्यसो भने प्रुभ द्याट यसो गरौँ ल मैले कतिको गर्छु है त ल ट्राई गरौँ न के छ र n फ्याक्टोरियल इज ग्रेटर देन 2 टु द पावर n गरेर ल यहाँ कन्डिसन दिएको छ फेरि है फर भनेर दिएको छ यहाँनिर फर
एन इज ग्रेटर देन 4 छ अरे अहिलेसम्म कन्डिसनमा दिएको थिएन है त्यहाँनिर हामीले 0 अथवा 1 एज्युम गरेर गएको थियो तिमीले अब के हो त एन ग्रेटर देन 4 भनेर एज्युम गर्नु पर्यो ल अब है तिमीले बेसिस स्टेप निकाल्दाखेरि पनि अब एन चाहिँ के मान्नु पर्यो त 4 भन्दा माथिको मान्नु पर्यो के ल गर त ल एकचोटि गर अनि मलाई देखाउन म हेर्छु सर अहिले कि त्यो बेसिस स्टेपमा के यान 0 र 1 मान्न पाइन्न पाइन्न किनभने हामीलाई एन यो दियो क्या अब 5 मान है ग्रेटर देन 4 मान के दिएको छैन भने अब तिमीले त्यो राखेर गर हैन पोजिटिभ इन्टिजर यसो भनेको छ भने कन्डिसनै दिएको छ भने तिमीले युज गर है कसले एमएस गरेर रहेछ यहाँ कसले गरे एमएस डाउनलोड भएको नभएको एटेन्डेन्स ए भयो रहेछ आमा यत्रो भयो रहेछ 928
के भयो गर्यो कसले पठाएको यहाँनिर पठाएको हो कि हो सर एकचोटि हेरिदिनु न त्यो भयो कि भएन है के थियो र क्वेसन एन फ्याक्टोरियल एन फेज स्टेपमा चाहिँ 5 फ्याक्टोरियल डिभाइडेड 2 टु द पावर 5 भयो के 2 टु द पावर के भयो हैन फर एन इज इक्वल टु ग्रेटर देन 4 भयो ल ठिक छ के प्लस 1 फ्याक्टोरियल के फ्याक्टोरियल के यो भयो के प्लस 1 फ्याक्टोरियल भयो त्यो भनेको इज इक्वल टु 2 टु द पावर के इन्टु के प्लस 2 टु द पावर के हैन अनि यो भनेको 2 टु द पावर 2 टु द पावर के इन्टु के भनेको 2 टु द पावर के प्लस 1 भयो र नाइ सर ग्रेटर देन भनेको 2 टु द पावर के प्लस 1 प्लस 2k ए तिमीले एकैचोटि पुरैलाई लिदियौ ओके सर त्यो ग्रेटर छ नि त त्यो त्यही भएर 2k प्लस 1 गर्न पायो ठिक छ तिमीले तल उस गरेर गरेछ माथिबाट सिधै गरे पनि हुन्छ के त्यो के प्लस 1 छ नि हजुर हैन के प्लस 1 लाई चाहिँ तिमीले सिधै गरे पनि हुन्छ के जस्तै यहाँ हेरे मैले भनिदिन्छु है के छ भन्दाखेरि तिम्रोमा के आयो भन्दाखेरि के यस्तो यस्तो आयो हैन के प्लस 1 योले चाहिँ तिमीले गरेछौ हैन के प्लस 1 ले गरे हैन यसलाई हैन अनि के फ्याक्टोरियल आयो इज ग्रेटर देन के छ त तिमीले के प्लस 1 लिएको छौ यहाँनिर अनि त्यसपछि के गर्यौ त के प्लस 1 2 टु द पावर के छ हैन यसरी छ हैन हो कि नै यो छ यो भनेको त तिम्रो के हो त के प्लस 1 फ्याक्टोरियल आइहाल्यो यो भनेको त के प्लस 1 फ्याक्टोरियल आयो यो भनेको कति गाह्रो हो हेर इज ग्रेटर देन अब हेर यहाँनिर हामीले चाहेको एन्सर के हो त भने के प्लस 1 फ्याक्टोरियल 2 टु द पावर के प्लस 1 हैन हजुर यो हो नि त हामीले चाहेको त अनि के भयो त यहाँनिर के गर्न मिल्छ भने तिमीले गरेको यहाँ हेर यसरी सजिलै गरिनु हुन्छ क्या जस्तै हाम्रो यो के हो के अरे इन्डक्सन हाइपोथेसिसमा के आउँछ भने के फ्याक्टोरियल इज ग्रेटर देन 2 टु द पावर के फर के इज ग्रेटर देन 4 भनेर आउँछ नि त यो कन्डिसन आउँछ कि नै हो नि कन्डिसन त यही हो नि के इज ग्रेटर देन 4 को लागि अब यहाँ हेर के को ठाउँमा तिमीले ग्रेटर देन 4 राख्यो भने 5 राख्यो भने सपोज हैन 5 प्लस 1 भनेको 6 हो कि नै हजुर 6 हो भने तिमीले यहाँनिर 2 राख्न पाए कि नै सपोज के पाए कि नै यहाँ पायो नि किनभने यो ग्रेटर देन 6 भने के भनेको त तिम्रो ग्रेटर देन 4 हो नि त 5 मान सपोज 5 प्लस 1 भनेको त 6 हो यदि यो ग्रेटर देन 6 छ भने त यो ग्रेटर देन 2 त अभियसली हुन्छ नि त हैन भन्न खोजेको भनेको यो 2 टु द पावर के यहाँ राख यहाँ चाहिँ तिमीले लेख फेरि यहाँनिर के हो त भन्दाखेरि के प्लस 1 इज के हो त ग्रेटर देन 2 भनेर लेख के यो त हुन्छ नै है यो हुन्छ नै किनभने के भनेको हाम्रो कुनै एउटा पोजिटिभ इन्टिजर हो ग्रेटर देन 4 चाहिँ हो है यो भएपछि चाहिँ तिम्रो यो 2 के प्लस 1 आएन त अनि माथि डाइरेक्ट आएछ आएन हैन हामीले गर्न पायो कि यस्तोलाई हामीले आफूले चाहिएको एन्सर अनुसार हामीले लान पाइयो कि मैले 2 चाहिँ के हो त भन्दा मलाई एन्सर चाहिएको हो नि त त्यही भएर त्यसैमा लगेको हो क्या यहाँ 3 भइदियो भए तिमीले 3 मा लान मिल्थ्यो कि के फरक पर्दैन के बुझ्यो होइन भन्नु खोजेको बुझेँ सर ल अरूले बुझ्यो कि नै भन्ने खोज्यो बुझेँ सर बुझ्यो अविरल हजुर सर अब 2 जना मात्र बोले छैन अरू कोही बोले छैनन् यहाँ चुपचाप छन् मस्त कमल थापाले अहिले मेसेज गरे जस्तै हो क्या सबै ओ कमल हजुर सर के छ सबै ठिक छ हाँ फेसबुक युट्युब चलिरहेछ कि के चलिरह के गरे त्यो ल ठिक छ प्र्याक्टिस गर्नु पर्यो के अरे अलिकति तिमीलाई अलिकति ट्रिकी पार्ट भनेको यही हो नत्र हिजो अस्ति हामीले गरेको वाला त सजिलो हो नि त त्यो म्याथमेटिक्स इन्डक्सन त हैन तिमीलाई अब यसैबाट सोध्छ है अरू कामहरू म तिमीलाई दिन्छु अब असाइनमेन्टहरू के छ त्यो दिन्छु हैन अब अझै म एउटा दुईटा चाहिँ गराउँछु यसैको है अलिकति अब प्र्याक्टिस गर्नुपर्छ नत्र हुँदैन फेरि इनइक्वालिटी चाहिँ अलिकति उस छ म्याथमेटिक्स इन्डक्सनबाट तिमीलाई एउटा क्वेसन चाहिँ कन्फर्म आउँछ यहाँनिरबाट स्योर हो त्यो 100% एउटा क्वेसन चाहिँ है आजलाई अब टाइम पनि सकेछ अब नेक्स्ट क्लासमा चाहिँ हामीले बाँकी अरू उस गरौँला है त ठिक छ